हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ म फेरि मिलम्ची बजार आएको छु है। मिलम्ची बजार चाहिँ अहिले यस्तो छ, अनि मेरो मिलम्ची बजार रोड राइड धेरै मन पराउनु भएकोले त्यसैले फेरि मैले यो भिडियो बनाउनु लागेको है। अनि अहिले चाहिँ अब मिलम्चीको अवस्था कस्तो छ, जस्तो छ त्यस्तै देखाइदिन्छ है। अहिले चाहिँ यतातिर जे होस् मान्छेहरू हिँडिरहेछ, जे होस् अहिले लकडाउन खकुलो गरेर अलिकति सजिलो भइरहेछ यतातिर चाहिँ। अनि अब अलिकति तल्लो बस्तीमा जाउँ, त्यहाँ चाहिँ अलिकति असर भएको ठाउँमा है, के भइरहेछ कस्तो भइरहेछ त्यहाँतिर नि। जे होस् अहिले यतातिर चाहिँ अब मान्छेहरू हल्का खकुलो भइरहेको रहेछ, खकुलो भन्नाले अलिकति सजिलो बनाइदिए रहेछ है। यस्तो थियो क्या, त्यस्तो छ अहिले चाहिँ। जे होस् अस्ति न त्यो पहिरो आउने बेलामा चाहिँ यहीँसम्म क्या, पुरै यहाँदेखि पुरैसम्म थियो क्या त्यहाँसम्म। अनि अहिले घरबाट अब बालुवा झिकाल्दैछ, अब त्यतिखेर पानी पनि पहिरो पनि नभनौँ कि, अब त्यो जम्मै बालुवै बालुवा क्या, पानीमै बालुवा मिसाएर आएको थियो क्या। जे होस् काम भइरहेको रहेछ, अब फटाफट बनाउनुपर्छ अनि चाँडोभन्दा चाँडो फेरि अब। तर यो घरहरू कमजोर भइसक्यो होला यार, यसरी घरभित्र पानी छिरेको थियो हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ दुई तले एक तले माथि त्यस्तो भइरहेछ क्या। काम गरिरहेछ फटाफट, यो घरहरू पनि पुरै पुरिएको छ क्या, यहाँदेखि पुरै भनेको। अब उता अर्को साइडमा जानेछु है म। जहाँ हाम्रो बस पार्क थियो नि होइन, त्यो बस पार्कतिर जाँदैछु म अब। जे होस् बालुवा निकाल्ने काम चाहिँ भटाभट भइरहेछ है। जे होस् क्रसरको मान्छेले पनि कमाइरहेछ होला अहिले चाहिँ पैसा। यस्तो छ है, त्यो घरहरू त पुरै भरिसकेको थियो क्या अस्ति न, तपाईँले फर्स्टको भिडियोमा हेर्नुभयो होला। यो रातो घर पुरै आधी डुबेको थियो, यो घर पनि अहिलेसम्म निकालेको छैन रहेछ। हेर्नु है यहाँ, अनि ऊ त्यो घर हेर्नु, जे होस् बाटो खोलिरहेछ। हाम्रो चाहिँ यहाँ बस पार्क थियो क्या, बस पार्क छैन अहिले, नयाँ बस पार्क थियो, हिलो हिलो। यहाँ डोजरको काम भइरहेको रहेछ यतापट्टि, ऊ त्यो घर हेर्नु, त्यो घर पनि पुरै डुबान, यो घर पनि पुरै रातो घर पनि डुबेको थियो है। कतिसम्म पुर्या रहेछ हेर्नु, त्यो काम भइरहेछ, त्यो घरहरू पनि पुरै हल्का अगाडि छ। अब यस्तो छ है, काम भइरहेको रहेछ यता घरहरू, यस्तो छ। ऊ त्यो गाडी नै हेर्नु न, गाडी नै आएर ऊ त्यो यस्तो भारिसक्यो, त्यो एउटा गाडी नै हो है। गाडी त्यस्तो भारिसक्यो, अलिकति मासतिर जाने प्रयास गर्छु है म।
जसले राम्रो काम गरिरहेछ। अब जम्मैले अब त्यो यस्तो खोलिरहेछ है पुरै। यो पुल है, यो पुल हेर्नु सक्नुहुनेछ कति तलसम्म गएको रहेछ भनेर। अहिले नि यो पुरै अब पुरै मुस्किल छ, त्यो घरहरू पनि यस्तो छ। यही घर हेर्नुहोस्, यही घर यसको एकपल्ट तल मुनि पुगेको छ क्या। यहाँबाट खुल्दैछ है, अहिलेको चाहिँ यस्तो छ। जे होस् बनाउँदैछ है, मिलम्ची बन्दैछ है, ढुक्क हुनुहोस् जम्मैजना। अहिले चाहिँ मैले अब जे होस् अहिले भट्टाभट काम भइरहेछ क्या, अनि राम्रो छ। जे होस् यतापट्टिको घर हेर्नु जाउँ है। यतापट्टिको घर पनि अति नै ध्वस्त भइसकेको रहेछ। अब यो घर त अस्ति न तपाईँले भिडियोमा हेरिकन नै होइन, पुरै खोलामै बगिरहेको थियो क्या। यस्तो छ अहिले चाहिँ। जे होस् खोला सानो भयो होला, खोला कस्तो रहेछ हेर्नु। यस्तो भनेको यो त खोलाकै बिचमा थियो क्या। खोला चाहिँ जे होस् उतापट्टि ढुङ्गाहरूले छेकेर उताबाट पठाइदिए रहेछ। अहिले चाहिँ खोला यत्रो छ है, पहिला यो भन्दा नि सानो थियो क्या खोला। कसरी कसरी बगेर आयो। तपाईँको घर हो, तपाईँको घर हो, तपाईँको घर हो, तपाईँको घर हो। यो पार्टी हो, मान्छे मरेर नै किरा बन्छ हो। ए बिजोग भएछ है, कस्तो कस्तो घरहरू त के भने यो पार्टी हो कसैको नि होइन। ए कता त्यहाँ छ, ए गाह्रै पर्ने रहेछ अलिकति। हस् त जान्छ अहिले। जे होस् डोजरले काम गरिरहेछ है, यो घर पनि अब पुरै दबेको छ है, एकपल्ट जति त्यो पनि निकाल्दैछ। बजारको उतापट्टिको अलिकति तल खोला साइडको घरहरू अब त्यहाँ लान्छु म। अलिकति यो मोबाइल हल्ला जस्तो लाग्यो होला होइन, माइन्ड नगर्नु। अहिले चाहिँ यस्तो छ, मेरो बाइक त्यहाँ छ है, म त्यहाँ जाँदैछु। हिलो हिलो छ यार, जम्मै बगाएर लिएर आएको बालुवा के। जे होस् यो बालुवा क्रसरलाई चाहिँ काम लाग्छ। यो घरै हेर्नुहोस् है, यस्तो छ, एक तल पुरेको छ तलबाट। यो चाहिँ अर्को ठाउँबाट है, अहिलेसम्म यो झिकालेको छैन यार। यो पनि निकालिसकेको छ,
यस्तो छ अरे दबाई नै दबाई के को दबाई हो त्यो त्यो घर पुर्याएको छ हेर्नु है चप्पल लगाएर चिप्ल्या चिप्ल्या छ यस्तो भएको छ क्या उता काम गरेको हेर्दै गरौँ न है यो घरहरू हेर्नु उता तलको अहिले यस्तो छ जे होस् अब चाँडै बन्छ चाँडै बन्छ यो घर पनि प्रयास गर्दैछ निकाल्ने त्यो पुल त त्यही भइहाल्यो है यो होस् तनाव छ अहिलेको लागि चाहिँ हस्त राखिदिन्छ अब अहिलेको लागि चाहिँ ब्लग इन्ड गरिदिन्छ है कस्तो लाग्यो होला तपाईँलाई यदि राम्रो लाग्यो भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त